हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि होइन अर्को लिएर आइसकेको छु, अर्को पार्ट्स लिएर आइसकेको छु। त्यो भनेको चाहिँ के हो भने जस्तै कि मैले चाहिँ होइन के गरेको भने जस्तै वेन टर्क अफ द डिसी मोटर लिएर आएको छु। वेन करेन्ट क्यारिङ कन्डक्टर इज प्लेस इन म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा त्यो हाल्दै इज द म्याग्नेटिक फिल्ड field force exerted or this torque is produced due to the electromagnetic effect, hence is called the electromagnetic torque. यो भनेको के हो? कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर एउटा कन्डक्टर छ अरे, त्यो कन्डक्टरलाई चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ राख्यो भने त्यसले चाहिँ फोर्स एक्जर्टेड गर्छ हैन। फोर्स एक्जर्टेड गरिसकेपछि दिस टर्क प्रड्युस त्यहाँ त टर्क प्रड्युस हुन्छ के को कारणले भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इफेक्टको कारणले गर्दा त्यहाँ टर्क प्रड्युस हुन्छ। अनि त्यो टर्क प्रड्युस हुनुलाई नै त्यसलाई नै के भनिन्छ? इलेक्ट्रोम्याग्नेटिक टर्क भनिन्छ। अब जस्तै हामीले के गरौँ भने जस्तै यहाँ भनिन्छ भी टर्मिनल भी इज इक्वल टु टर्मिनल भोल्टेज छ हैन। टर्मिनल भोल्टेज भी इज इक्वल टु हाम्रो भनेपछि आई भी इज इक्वल टु के हुन्छ? ब्याक इएमएफ प्लस आइएआरए हुन्छ। यति भइदिसके पछाडि के हुन्छ भन्दाखेरि हाम्रो आइएआरए भइदियो। त्यति गरिसके पछाडि आइएआरए भयो नि त। यसलाई चाहिँ हामीले इक्वेसन 1 दिउँ हैन। अब यसलाई नै मल्टिप्लाई बोथ साइड बाई केले गर्दाखेरि जस्तै आइएले नै मल्टिप्लाई गरिदिउँ आर्मेचर करेन्टले गर्दाखेरि के हुन्छ त भिआइए इज इक्वल टु इबिआइए अनि त्यस पछाडि प्लस आइएआरए स्क्वायर भइदियो नि त। यो केसलाई चाहिँ यो भइदियो। यो भनेपछि अब यो के हो? यो भनेको के हो त? यो भनेको के हो र यो भनेको के हो भन्दाखेरि जस्तै कि यो भने त भिआइए भनेको त के हुन्छ भने सरी के मानिएको थियो भने जस्तै भिआइए हामीले मानेको थियौँ। भिआइए भने चाहिँ पावर सप्लाई, इलेक्ट्रिकल पावर सप्लाई टु द आर्मेचर भनेछ। इलेक्ट्रिकल पावर सप्लाई टु द आर्मेचरमा सप्लाई गरेको इलेक्ट्रिकल पावर भनेको साढे भिआइए भइदियो। अनि त्यस पछाडि इआइए भने चाहिँ के हुन्छ? जस्तै कि इआइए भने चाहिँ के हुन्छ भने साढे इबिआइए भने चाहिँ के हुन्छ? मेकानिकल पावर डेभलप बाई द आर्मेचर। मेकानिकल पावर डेभलप बाई द आर्मेचर के हुन्छ? आर्मेचर भन्छ पिएम भइदियो। ल यो भइदिइसके पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि सो यति गऱ्यो हैन। हामीले यति लेखियो। यति गर्दाखेरि अब यो भने चाहिँ आई स्क्वायर आर्ए भने त के हुन्छ? यो भने त लस हो पक्कै। भनेपछि लस ड्यु टु द आर्मेचर रेसिस्टेन्स भने आर्मेचर रेसिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ लस ड्यु टु आर्मेचर रेसिस्टेन्स भइदियो। यो भइदिइसके पछाडि के हुन्छ? यति भइदिइसके पछाडि के हुन्छ भने चाहिँ मेकानिकल पावर क्यान बी गिभन एज द इन टर्म्स अफ द टर्क। मेकानिकल पावरलाई चाहिँ पिएमलाई चाहिँ हामीले चाहिँ टर्कको टर्ममा चाहिँ लेख्न सकिन्छ। टर्कको टर्ममा लेखिन्छ। जस्तै कि यो एन भनेको चाहिँ के हुन्छ भने एन भनेको चाहिँ हाम्रो रिभोल्युसन पर सेकेन्ड स्पिड हो नि त। एन भनेको त स्पिड। एन भनेको अगाडि हामीले के भन्थ्यो? स्पिड अफ आर्मेचर इन आरपिएम पढाइदिउँ नि त। मेकानिकल
mechanical power pm can be given as in terms of के को टर्ममा लेख्नु चाहिँ in terms of torque t and के हुन्छ and speeds and rpm भनेछ rpm यस त्यसको टर्ममा लेख्दाखेरि चाहिँ के हुन्छ त rps रिभोल्युसन पर सेकेन्ड rps रिभोल्युसन पर सेकेन्ड गर्दाखेरि चाहिँ pm भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ओमेगा टी हुन्छ रिभोल्युसन पर सेकेन्ड यो भनेको 2 पाई nt भइदियो 2 पाई nt n भने पछाडि f को ठाउँमा n भइदियो अनि त्यस पछाडि eb भनेको चाहिँ के हुन्छ त eb इज इक्वल टु 2 पाई के हुन्छ nt भइदियो 2 पाई nt भइदियो eb भने पछाडि यो भने चाहिँ के हो pm भने पछाडि के हुन्छ EBIA हो EBIA भइदियो अनि त्यस पछाडि अब यो केसमा भने चाहिँ EB भनेको चाहिँ के हुन्छ भने पछाडि EB भने चाहिँ के हुन्छ P5Z n/60A हो नि त 60A गर्दाखेरि के हुन्छ त भन्दाखेरि यति भइदिसक्यो यतिको P5NZA गर्दाखेरि चाहिँ हाम्रो EB भनेको चाहिँ त्यति आइसक्यो भने पछाडि n भनेको के हुन्छ भने पछाडि n भने पछाडि नम्बर अफ n स्मल n भनेको चाहिँ हामीले के निकाल्न सकिन्छ त भन्दाखेरि जस्तै कि स्मल n भने चाहिँ के हुन्छ n/60 क्या n/60 गर्दाखेरि के हुन्छ त भन्दाखेरि n/60 हुन्छ स्मल n अनि त्यस पछाडि यो EB को ठाउँमा यो यसमा चाहिँ अब पुट गरौँ यो भन्दाखेरि के हुन्छ P5ZN/60A इन्टु IA इज इक्वल टु यो भन्छ 2 पाई अनि त्यस पछाडि यो n को ठाउँमा स्मल n को ठाउँमा बिग n/60 अनि t गर्दाखेरि के भइदियो त भन्दाखेरि 60 काटिदिउँ 60 काटिसके पछाडि के हुन्छ बाँकी रहेको रिमेनिङ पार्टलाई चाहिँ हामीले मजाले लेख्छौँ अब के हुन्छ t इज इक्वल टु चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई नै t इज इक्वल टु चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ t इज इक्वल टु 5ZN भने पछाडि यो n यो 60 यो n काटिदिउँ अब के हुन्छ 5Z P5Z के हुन्छ P5Z 2 पाई A इन्टु IA हुन्छ टर्क भने पछाडि यति भइदियो यति भने चाहिँ यो भन्छ नि न्युटन पर मिटर हुन्छ यति भइदिसके पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो त्यो गर्दाखेरि हामीले अब यसलाई चाहिँ यो कुरालाई चाहिँ यतिलाई चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि जस्तै कि अब त्यो के इज इक्वल टु चाहिँ त्यो टर्मलाई यो टर्मलाई हटाउँ के लेख्नु सकिन्छ भने लास्ट फाइनल्ली चाहिँ के लेख्नु सकिन्छ भने हामीले यो भनेपछि t इज इक्वल टु टाउ इज इक्वल टु k इज इक्वल टु ZP बाई k इज इक्वल टु के हुन्छ k इज इक्वल टु ZP बाई के हुन्छ भने पछाडि 2 पाई A k इज इक्वल टु ZP बाई 2 पाई A IA र फ्लक्स मात्रै चेन्ज हुन्छ यो भने पछाडि कन्स्टेन्ट आइदियो भने पछाडि टाउ इज इक्वल टु t इज इक्वल टु K5 अनि त्यस पछाडि के हुन्छ IA हुन्छ त्यो यतिको ठाउँमा
केले रिप्लेस गर्दाखेरि त्यति आइदियो। यो भने पछाडि टी डाइरेक्टली बनाउनु 5IA हुन्छ क्या। भनेपछि फ्लक्स थ्रु आइए आर्मेचरको करेन्ट र फ्लक्स बढ्यो भने टाइम पनि बढ्दो रहेछ, डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ क्या। यस्तो चाहिँ हामीले चाहिँ निकाल्नु सकिन्छ। सो यो केस चाहिँ हामीले मेकानिकल टर्क PM क्यान बी गिभन इन टर्म्स अफ द टर्क एन स्पिड एन RPM एन भने पछाडि के हुन्छ नर्म N/60 हुन्छ। एन भने पछाडि बी क्यान भने पछाडि के हुन्छ नर्म स्पिड अफ आर्मेचर इन RPM हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि यस्तो चाहिँ यति निकाल्न सकिन्छ लास्टमा।